मा NCHL ट्याबमा जानुभयो भने NCHL को थ्रु गरेको लोड फन्डहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ र लोड फन्डलाई कसरी डिस्टिंग्विश गर्न सकिन्छ भन्दाखेरि कोलाटरल डिपोजिट भन्ने जुन ट्रान्सफर टाइप देख्नु भयो भने त्यो भनेको क्लाइन्टले लोड फन्डको थ्रु उहाँले फन्ड लोड गर्नु भएको भन्ने बुझ्नु पर्छ कोलाटरल डिपोजिटको लागि जुन हाम्रो 7 नम्बर सिरियल नम्बर 7 मा कोलाटरल डिपोजिट 100 रुपैयाँ आजको डेटमा छ यो भनेको क्लाइन्टले कोलाटरल डिपोजिट गर्नु भएको हो उहाँले लोड फन्डको थ्रु कोलाटरल डिपोजिट गर्नु भएको हो र कोलाटरल रिलीज भनेको यहाँ तपाईहरुले 3 नम्बरमा कोलाटरल रिलीज भन्ने देख्न सक्नुहुन्छ यो कोलाटरल रिलीज भनेको तपाईहरुले रिफन्ड गर्दिएको उहाँले लोड फन्ड गर्नुभयो भने त्यसको ट्रान्सफर टाइप कोलाटरल डिपोजिट हुन्छ र तपाईहरुले रिफन्ड गर्दिनु भयो त्यो रिफन्ड सक्सेस भयो भने त्यसको ट्रान्सफर टाइप चाहिँ तपाईको कोलाटरल रिलीज हुन्छ त्यसैगरी नै हामीसँग EOD पे इन र EOD पे आउट र नेट सेटलमेन्ट भन्ने स्ट्याटसहरु पनि छन् यसमा हामी एकछिनमा आउने छौं त्यसपछि क्लाइन्टले कोलाटरल विथड्र को लागि रिक्वेस्ट पठाउनु हुन्छ विथड्र को लागि इनिशिएट क्लाइन्टले नै गर्नुहुन्छ आफ्नै लगइनबाट उहाँले एउटा एप्लिकेसनको थ्रु तपाईहरुलाई रिक्वेस्ट पठाउनु हुन्छ त्यो रिक्वेस्ट चाहिँ तपाईहरुले फन्ड म्यानेजमेन्ट भित्र हामीसँग कोलाटरल म्यानेजमेन्ट भन्ने छुट्टै छ कोलाटरल र पेमेन्टलाई हामीले छुट्टा-छुट्टै रूपमा ट्रिट गरेका छौं सो कोलाटरल म्यानेजमेन्ट भित्र क्लाइन्ट रिफन्ड रिक्वेस्ट भन्ने छ है यसमा म एउटा रिफन्डको रिक्वेस्ट तपाईहरुलाई यहाँ देखाइदिइहाल्छु एकछिन लोड कोलाटरलको पनि गरेर एउटा देखाइदियो ओके हुन्छ म क्लाइन्टबाट लगइन हुनुपर्छ कोलाटरल लोड गर्नलाई चाहिँ क्लाइन्टले लोड गर्ने भएको भएर हामी क्लाइन्टबाट लगइन गरेर क्लाइन्टले कोलाटरल लोड गरिसकेपछि चाहिँ उसको एकाउन्टमा कसरी देखिन्छ भनेर एकचोटी अब देखाउँछु रमेश सर मलाई इनकग्निटोमा जानु पर्यो क्लाइन्ट लगइनको लागि यसमै गरे भने मेरो सेसन मर्ज हुन्छ ल ल ल म गर्छु छोड दो Okay, Krishna sir, I'll take it from you. म क्लाइन्टको थ्रु लगइन गर्दैछु सेम क्लाइन्ट हाम्रो अर्जुन श्रेष्ठ फन्ड म्यानेजमेन्टमा कोलाटरल म्यानेजमेन्टमा गएर उहाँले लोड कोलाटरल गर्नुहुन्छ सिन्स हामीले आजको डेमो स्पेशली NCHL लाई फोकस गरिरहेका छौं त्यही भएर अहिले पनि हामी NCHL को थ्रु नै फन्ड ट्रान्सफर गर्दै छौं सो कनेक्ट IPS just 10 rupees deposit यो अहिलेको प्रोसेस भनेको चाहिँ तपाईको क्लाइन्टले त्यो ओके गर
त्यो क्लाइन्टले कोलेट्रल लोड गरिरा हो, उसले कोलेट्रल लोड चाहिँ आफ्नो ब्याङ्क एकाउन्टको थ्रुबाट पनि गर्न सक्छ, प्लस एनसीएचएल को थ्रु पनि गर्न सक्छ। अहिले हामीले एनसीएचएल बाट गरेर देखाइरा छौं र त्यो पर्टिकुलर क्लाइन्टले आफ्नो लगइन गरेर लोड कोलेट्रलमा गएर एनसीएचएल को पेजमा गएर एनसीएचएल को पेजको क्रेडेन्शियल्स राखेर लगइन गरिरा छ। यो चाहिँ क्लाइन्टले आफ्नो आईपीएस को एकाउन्टमा एसोसिएट भएको ब्याङ्कहरु मध्ये एउटा ब्याङ्क चुज गर्छ। मैले सानीमा चुज गर्दैछु। सो एनसीएसएल को थ्रु लोड फन्ड इनिशिएट गरिसकेपछि रिडाइरेक्ट हुँदाखेरि चाहिँ हाम्रो क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्रीमा रिडाइरेक्ट हुन्छ र केही क्षणको लागि एकाउन्ट ट्रान्ज्याक्सन ब्याकएन्डमा हाम्रो प्रोसेसिङमा बस्छ। यसमा चाहिँ मैले एउटा कुरा एड गर्न पाएँ, जस्तो कनेक्ट आईपीएस त्यही मान्छेको हुनुपर्छ भन्ने छैन। जस्तो तपाईको मानिनुस् रमेशको टीएमएस एकाउन्ट थियो र रमेशसँग कनेक्ट आईपीएस छैन भनेदेखि उसले लोड कोलेट्रल गर्यो, कनेक्ट आईपीएस मा गयो र कनेक्ट आईपीएस मा गइसकेपछि कनेक्ट आईपीएस मा चाहिँ मेरो कृष्णकुमार शाहको एकाउन्ट राखेर उसले लोड पनि गर्न सक्छ। ओके, सो हामीले जुन अघि अहिले 10 रुपैयाँ गरेका थियौं त्यो सक्सेस भयो। यो त हामी क्लाइन्टको लगइनबाट हेर्दै छौं। सो ब्रोकरको लगइनमा कृष्ण सर ब्राउजर स्विच गर्नु पर्यो। ओके, सो सेम फन्ड ट्रान्सफर हिस्ट्रीमा अहिले ट्रान्ज्याक्सन सक्सेस गर्यौं एनसीएचएल ट्याब भएर। के हामीले अहिले भर्खरै जुन अर्जुन श्रेष्ठको 10 रुपैयाँ गर्यौं हामीले, त्यो चाहिँ हाम्रो सक्सेस भएको ब्रोकर एन्डमा पनि क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्रीमा देख्न सकिन्छ। र माथि जुन तपाईहरुले इन्फर्मेसन देखिरहनु भएको छ, आजको सक्सेस ट्रान्ज्याक्सन 9, आजको सक्सेस अमाउन्ट यति र टोटल सक्सेस अमाउन्ट यति, टोटल सक्सेस ट्रान्ज्याक्सन यति, यो सम्पूर्ण इन्फर्मेसनहरु पनि यही उपलब्ध हुन्छ है। सो उहाँले 10 रुपैयाँ राख्नु भयो, उहाँको यो भन्दा अगाडि कोलेट्रल 600 थियो, अब कोलेट्रल उहाँको 610 हुनुपर्छ र सो इन्फर्मेसन हामीले एकाउन्ट स्टेटमेन्टमा पनि उक्त ट्रान्ज्याक्सन एज अ स्टेटमेन्ट पब्लिश हुनुपर्छ। ब्याक अफिस अकाउन्ट स्टेटमेन्ट कसैको केही क्वेशन छ भनेदेखि च्याट बक्समा लेखिराख्नु भए हुन्छ। हामीले 4-5 वटा क्वेशन्स अलरेडी च्याट बक्समा पाएको छौं, हामी लास्टमा त्यसको आन्सर्सहरु दिने छौं। सो अहिले भर्खरै जुन हामीले 10 रुपैयाँ ट्रान्सफर गर्नुभयो क्लाइन्टले ब्रोकरको एकाउन्टमा, अनलाइन फन्ड डिपोजिट भिया एनसीएचएल क्रेडिट 10 रुपैयाँ र उहाँको अब टोटल ब्यालेन्स 610 रुपीस भयो। यसरी लोड फन्ड गरिन्छ भने यसरी नै क्लाइन्टले आफ्नो खातामा रहेको पैसा अनयुज्ड कोलेट्रल उहाँले फिर्ताको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। त्यसको लागि पनि क्लाइन्टले आफ्नै लगइनबाट एउटा एप्लिकेसनको थ्रु इनिशिएट गर्नुपर्ने हुन्छ
कृष्ण सर इनकग्निटो थ्याङ्क यू सो फेरि हामी एकचोटि क्लाइन्टको लगइनमा जाँदैछौँ फन्ड म्यानेजमेन्ट collateral management refund collateral okay उहाँको टोटल कोल्याटरल 610 छ कोल्याटरल युटिलाइज छैन पेन्डिङ रिफन्ड रिक्वेस्ट पनि कुनै पनि छैन सो उहाँको म्याक्स रिफन्ड अलाउड भनेको 610 नै हुन्छ क्लाइन्टको एकाउन्ट नम्बर जुन एकाउन्ट नम्बर क्लाइन्टले केवाइसी को थ्रु फिल अप गर्नु भएको थियो जुन एकाउन्ट नम्बर प्रोवाइड गर्नु भएको थियो त्यो एकाउन्ट नम्बर नै यहाँ पब्लिश हुन्छ सो रिफन्ड को लागि हामी 20 रुपीस रिफन्ड रिक्वेस्ट गर्छौं सो माथिको इन्फर्मेसन हेर्नु भयो भने अब उहाँको म्याक्स रिफन्ड अलाउड भनेको 590 मात्रै छ किनकि उहाँको 20 पेन्डिङमा छ त्यो पेन्डिङ को रिक्वेस्ट सक्सेस या रिजेक्ट नहुन्जेलीसम्म उहाँले त्यो 20 लाई अहिले पनि फेरि अर्को रिफन्ड रिक्वेस्ट पठाउन सक्नु हुँदैन सो दैट्स व्हाई उहाँको 590 मात्रै अलाउड छ अहिले किनकि 20 पेन्डिङमै छ क्लाइन्टको साइडबाट चाहिँ उले एउटा रिफन्डको रिक्वेस्ट मात्रै गर्न सक्छ र ब्रोकरले एप्रुभ नगरेसम्म तपाईको त्यो क्लाइन्टको एकाउन्टमा त्यो पैसा जादैन ब्रोकरले एप्रुभ पनि गर्न सक्छ तपाईको रिजेक्ट पनि गर्न सक्छ यस रमेश कन्टिन्यू ओके फेरि एकचोटि हामी ब्रोकर पर्सपेक्टिभबाट हेर्दै छौं So, fund management, collateral management, fund management, collateral management, client refund request, अघि हामीले जुन 20 रुपैयाँको रिक्वेस्ट गरेका थियौं त्यो रिक्वेस्ट तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ क्लाइन्ट नेम क्लाइन्ट कोड डेट कति कोल्याटरल टोटल छ युटिलाइज कति छ र रिफन्डको अमाउन्ट कति हो सम्पूर्ण इन्फर्मेसनहरु यहाँ उपलब्ध हुन्छ सो यो रिक्वेस्टलाई तपाईहरुले रिजेक्ट पनि गर्न सक्नुहुन्छ एप्रुभ पनि गर्न सक्नुहुन्छ र मल्टिपल क्लाइन्टहरुको रिक्वेस्ट आयो भने अहिले त मैले एउटा क्लाइन्टको थ्रु मात्रै रिफन्डको रिक्वेस्ट गरेको छुएको केसमा तपाईले मल्टिपल रिक्वेस्टहरुलाई एकैचोटी एप्रुभ पनि गर्न सक्नुहुन्छ एकैचोटी रिजेक्ट पनि गर्न सक्नुहुन्छ इन्डिभिजुअली चुज गरेर एप्रुभ गर्न नि सक्नुहुन्छ इन्डिभिजुअली चुज गरेर रिजेक्ट पनि गर्न सक्नुहुन्छ जुन जुन रिक्वेस्टलाई तपाईहरुले एप्रुभ या रिजेक्ट गर्ने हो त्यसलाई चेक इन गर्नुपर्ने हुन्छ अहिले एउटा मात्रै छ त्यसकारण मैले एउटा मात्रैलाई चेक इन गर्दै छु मल्टिपल भएको खण्डमा तपाईले मल्टिपललाई चेक इन गर्न सक्नुहुन्छ सो रिजेक्ट तपाईले रिजेक्ट गर्नु भयो भने उक्त रिक्वेस्ट रिजेक्ट हुन्छ र तपाईले एप्रुभ गरेको केसमा हामीसँग 2 लेभल एप्रुभल छ यो भनेको तपाईको फर्स्ट लेभल एप्रुभल हो तपाईहरुले एप्रुभ गर्ने बित्तिकै उक्त पैसा क्लाइन्टको एकाउन्टमा ट्रान्सफर हुँदैन सो मैले अहिलेको लागि एप्रुभ गर्दै छु एप्रुभ रिक्वेस्ट एकछिन रमेश यहाँनिर तल तपाईहरुले हेर्न सक्नुहुन्छ ट्रान्सफर भाया एनसीएचएल मात्रै देखाइरहेछ यो एनसीएचएल देखाउने रिजन के छ भन्देखि तपाईको उसको कुन सानिमा बैंक भएको भएर और यदि उसको ग्लोबल आयामी प्रभु या सिद्धार्थ मध्ये कुनै बैंक भइदिएको भए क्लाइन्टको यहाँ एनसीएचएल र बैंक दुईटै देखाउँथ्यो र ब्रोकर साथीहरुलाई चोइस हुन्थ्यो कि उहाँले एनसीएचएल पनि चुज गर्न सक्नुहुन्थ्यो या फिर बैंक पनि चुज गर्न सक्नुहुन्थ्यो कन्टिन्यू सो एप्रुभ गरिसकेपछि हजुरको फर्स्ट लेभल एप्रुभल चाहिँ कम्प्लिट भयो र यो रिक्वेस्टको तपाईहरुलाई स्ट्याटस
हेर्नको लागि हामीसँग कोलाटरल हिस्ट्री भन्ने सब मेनु छ। कोलाटरल फन्ड म्यानेजमेन्ट, कोलाटरल म्यानेजमेन्ट भित्रै नै कोलाटरल हिस्ट्री छ। कोलाटरल हिस्ट्रीमा अघिको हाम्रो ट्रान्जेक्सन अहिले एनसीएचएल एप्रुभको स्ट्याटसमा बसिरहेको छ र यहाँबाट तपाईहरुले स्ट्याटस मात्र हेर्ने हो कि स्ट्याटस सक्सेस भयो, एप्रुभमा छ कि इन प्रोग्रेसमा छ कि फेल्डमा छ, त्यो भ्यू ओन्ली इन्फर्मेसन हो। र फर्स्ट लेभल एप्रुभल भइसकेपछि अब फन्ड इनिशिएट गर्नको लागि पेमेन्ट ब्याङ्कको एनसीएचएल को थ्रु इनिशिएट गर्नको लागि हामीसँग रिफन्ड कोलाटरल भन्ने अर्को सब मेनु छ। यसमा क्लिक गर्नुभयो भने तपाईले जति पनि रिफन्डको रिक्वेस्टहरु एप्रुभ गर्नु भएको छ, अहिले त मैले एउटा मात्र एप्रुभ गरेको छु, त्यही भएर यहाँ एउटा मात्रै शो गरिरहेको छ। तपाईहरुले मल्टिपल एप्रुभ गर्नु भएको छ भने यहाँ मल्टिपल रिक्वेस्टहरु शो गर्छ, मल्टिपल क्लाइन्ट्सको। र माथि तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै ब्याङ्कहरु छ है। ब्रोकर साथीहरुको जति पनि ब्याङ्क टीएमएस मा इन्टिग्रेट गरिएको छ, ती सबै ब्याङ्कहरु माथि डिस्प्ले हुन्छन्। हामीसँग ग्लोबल आईएमई छ, लक्ष्मी ब्याङ्क छ, सिद्धार्थ छ, प्रभु छ र सबैभन्दा अगाडि जुन लोगो नट अवेलेबल भनेको छ त्यो सानिमा ब्याङ्क हो। सानिमा ब्याङ्कको लोगो इन्कर्पोरेट नभएको भएर, तर तपाईले तल देख्न सक्नुहुन्छ ब्याङ्क नेम, एकाउन्ट नम्बर, ब्रान्च सबै इन्फर्मेसनहरु तल डिस्प्ले छ र यहाँ एउटा सानो हाइलाइटेड भएको आइकन छ डिफल्ट भन्ने आइकन। सो जुन एकाउन्टलाई तपाईले डिफल्ट बनाउनु हुन्छ त्यही एकाउन्टबाट नै पैसा ट्रान्सफर हुन्छ। अहिलेको लागि मैले सानिमा ब्याङ्कलाई डिफल्ट बनाएको छु। इन केस तपाईलाई ग्लोबल आईएमई या लक्ष्मीलाई डिफल्ट बनाउन मन लाग्छ भने तपाईले मेक डिफल्ट भन्नेमा क्लिक गर्नु। अहिले मैले लक्ष्मीको मेक डिफल्टमा क्लिक गर्दै छु। अब लक्ष्मी ब्याङ्क मेरो डिफल्ट भयो, तल ब्याङ्क नेममा लक्ष्मी आयो, लक्ष्मीको एकाउन्ट नम्बर आयो, ब्रान्च नेम आयो। यसरी तपाईले कुन ब्याङ्कबाट पैसा ट्रान्सफर गर्ने भनेर चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि म सानिमाबाटै गर्दैछु। सो मैले सानिमालाई फेरि एकचोटि डिफल्ट बनाएँ। अब हामीसँग राइट ह्यान्ड साइडमा रिफन्ड भन्ने एउटा बटन छ। यसमा क्लिक गरिसकेपछि तपाईको रिफन्ड इनिशिएट हुन्छ। तपाईको खाताबाट क्लाइन्टको खातामा जुन हामीले 20 रुपैयाँ ट्रान्सफर गर्दै छौं, 20 रुपैयाँ विथड्र गर्दै हुनुहुन्छ क्लाइन्टले, त्यो तपाईले यहाँबाट इनिशिएट गर्न सक्नुहुन्छ। टोटल अमाउन्ट टु ट्रान्सफर 20, कन्फर्मेसन। यति गरिसकेपछि अब यो ट्रान्जेक्सन सक्सेस भयो कि फेल्ड भयो कि पैसा ट्रान्सफर भयो कि भएन भनेर जान्नको लागि फेरि एकचोटि हामी फन्ड ट्रान्सफर हिस्ट्रीमा जान्छौँ। अघि हामीले लोड फन्ड गर्दा नि हामीले स्ट्याटस सक्सेस या फेलियर फन्ड ट्रान्सफर हिस्ट्रीबाट हेरेका थियौँ भने फेरि एकचोटि हामी फन्ड ट्रान्सफर हिस्ट्रीमा जान्छौँ, एनसीएचएल ट्याबमा जान्छौँ र 20 रुपैयाँ जुन मैले ट्रान्सफर गरेको थिएँ, तपाईले थर्ड ट्रान्जेक्सन देख्न सक्नुहुन्छ। 20 रुपैयाँ सक्सेस भइसकेको छ। अघि हाम्रो टुडेज सक्सेस ट्रान्जेक्सन 9 वटा थियो भने अहिले 10 वटा भयो। र अघि मैले भने जस्तै तपाईले ट्रान्सफर टाइपमा देख्न सक्नुहुन्छ। अघि हामीले 10 रुपैयाँ लोड फन्ड गर्दाखेरि ट्रान्सफर टाइप कोलाटरल डिपोजिट थियो भने अहिले हामीले 20 रुपैयाँ क्लाइन्टलाई फिर्ता दियौं, त्यो हाम्रो कोलाटरल रिलिज भयो। त्यो ट्रान्सफर टाइप कोलाटरल रिलिजमा आएर बस्यो। सो यही कुरा अब हामी फेरि एकचोटि एकाउन्ट स्टेटमेन्टमा गएर भेरिफाई गर्न सक्छौं। Broker back office, account statement. ओके, लास्ट को रेकर्ड हेर्नु त। फन्ड विथड्रल भिया एनसीएचएल, क्लाइन्टको एकाउन्टबाट डेबिट भयो -20, 610 उहाँको ब्यालेन्स थियो, 20 रुपैयाँ फिर्ता दिनुभयो, ब्यालेन्स अब 590 भयो। यसरी लोड फन्ड र फन्ड विथड्रल रियल टाइममा गर्न सकिन्छ र रियल टाइममै क्लाइन्टको एकाउन्टमा त्यो रिफ्लेक्ट हुन्छ।
सो यो त भयो हाम्रो लोड फन्ड र फन्ड विथड्रलको कुरा। अब हामी बाई सेटलमेन्ट र सेल सेटलमेन्टतिर जाउँ। सो म फेरि क्लाइन्ट चेन्ज गर्दैछु। रमेश एकछिन ल गर गर। अब हामीले अर्को क्लाइन्ट लिएका छौँ विपिन ओली। उहाँको तपाईहरुले क्लाइन्ट सर्चमा गइसकेपछि जेनरल डिटेल्समा जानुभयो भने सबैभन्दा तल सेल समरी र बाई समरी देख्न सक्नुहुन्छ। उहाँको बाईमा पनि ड्यू एमाउन्ट रहेछ, सेलमा पनि ड्यू एमाउन्ट रहेछ। उहाँले बाई पनि गर्नु भएको रहेछ, सेल पनि गर्नु भएको रहेछ। सो यो केसमा हामीले दुईटा डिफरेन्ट तरिकाले सेटल गर्न सक्छौं। एक त उहाँको बाई पनि छ, सेल पनि छ। सो अभियसली नेट क्याल्कुलेट हुन्छ। उहाँको सेल एमाउन्ट धेरै छ भने उहाँले पैसा पाउनुहुन्छ। उहाँको सेल धेरै छ भने उहाँले पाउनुहुन्छ। उहाँको बाई धेरै छ भने उहाँले ब्रोकर साथीहरूलाई दिनुपर्ने हुन्छ। सो यसको लागि फर्स्ट अफ अल हाम्रो जुन पुरानो तरिका थियो इन्डिभिजुअल ट्रान्सफर गर्ने, जस्तै फन्ड म्यानेजमेन्टमा गएर तपाईहरुलाई यो कुरा थाहा भएकै कुरा हो, पेमेन्ट सेटलमेन्टमा गएर बाई इन्फर्मेसनमा जानुभयो भने उहाँको हाम्रो सेकेन्ड रेकर्ड हेर्नुभयो भने विपिन ओली उहाँको बाई ट्रान्जेक्सन छ यहाँ है। अब बाई ट्रान्जेक्सनमा उहाँले म बाईको सम्पूर्ण एमाउन्ट पे गर्छु भन्न पनि सक्नुहुन्छ। त्यसको लागि उहाँले आफ्नो लगइनबाट फन्ड ट्रान्सफर इनिसिएट गर्नु पर्यो। उहाँले जसरी अघि लोड फन्ड गर्नु भएको थियो त्यसरी नै उहाँले कनेक्ट आइपीएस को थ्रु एमाउन्ट ट्रान्सफर गर्नुभयो भने उहाँको बाई सेटल हुन्छ है। यसरी नै इन केस सेटलमेन्ट अफलाइन गरिसकिएको छ, क्याश या चेकको थ्रु गरिसकिएको छ भने तपाईहरुले यहाँबाट म्यानुअल कोल्याटरल रिलिज गर्न सक्नुहुन्छ है। तपाईहरुले इन्डिभिजुअल ट्रान्जेक्सनको म्यानुअल कोल्याटरल रिलिज गर्न सक्नुहुन्छ या मल्टिपल एउटा भन्दा बढी ट्रान्जेक्सनहरुलाई चेक गरेर बल्कमा पनि तपाईहरुले म्यानुअल कोल्याटरल रिलिज गर्न सक्नुहुन्छ। म्यानुअल कोल्याटरल रिलिज तपाईको स्ट्रेट फरवर्ड छ। तपाईहरुले म्यानुअल कोल्याटरल रिलिज गरिसकेपछि बाई ट्रान्जेक्सन म्यानुअली पेड स्ट्याटसमा जान्छ। बाई ट्रान्जेक्सनको कोल्याटरल युटिलाइज भएको छ भने कोल्याटरल रिलिज हुन्छ। सो म्यानुअल सेटलमेन्ट त तपाईहरुले अहिले पनि गरिराख्नु भएको छ। अब क्लाइन्टले मैले बाई मात्रै पे गर्छु भन्न पनि सक्नुहुन्छ। मेरो बाई पनि छ, सेल पनि छ, मेरो नेट गरिदिनुस्, म नेटको थ्रु जान चाहन्छु पनि भन्न सक्नुहुन्छ है। सो यो लागि हामीले यसमा तीनटा चीज राखेको छौं। एउटा भनेको बाई सेटलमेन्ट भयो, एउटा सेल सेटलमेन्ट भयो, एउटा नेट सेटलमेन्ट भयो। बाई सेटलमेन्ट भनेपछि तपाईको जुन ब्रोकर क्लाइन्टहरुले किनेको पैसा पेमेन्ट गर्न चाहन्छ भनेदेखि त्यो केसमा त्यो चाहिँ बाई सेटलमेन्टमा आउने भयो। त्यो केसमा चाहिँ क्लाइन्टले इनिसिएट गर्ने भयो। जसरी अघि हामीले लोड फन्ड भन्ने देखाएको थियो त्यसरी नै क्लाइन्टहरुले बाई सेटलमेन्टमा गएर जुनको पेमेन्ट गर्नुपर्ने हो त्यो टिक लगाएर उनीहरुले पेमेन्ट गर्न सक्छ। त्यस्तै सेल सेटलमेन्टको केसमा चाहिँ यो ब्रोकरपट्टिबाट इनिसिएट हुने भयो। त्यो चाहिँ हामी अहिले नेट सेटलमेन्टको देखाउँदाखेरि देखाउँछ रमेशले। त्यस्तै अर्को भनेको नेट सेटलमेन्ट भनेको चाहिँ बाई माइनस सेल या सेल माइनस बाई जुन गरेर जति आउँछ त्यो हिसाबले हो। त्यो भएर हामीले यहाँ पहिला चाहिँ हाम्रो बाई र सेल मात्रै भएको भएर अहिले चाहिँ हामीले नेटिङको पनि यसमा प्रोभिजन गरेका छौँ। कन्टिन्यू रमेश। ओके, सो बाई सेटलमेन्टको केसमा क्लाइन्टले फन्ड ट्रान्सफर इनिसिएट गर्नुभयो भने अहिले त पेमेन्ट ड्यूमा छ। उहाँले फन्ड ट्रान्सफर इनिसिएट गरिसकेपछि यही ट्रान्जेक्सन पहिला इन प्रोग्रेसमा आउँछ। त्यसपछि सक्सेस भएको केसमा सक्सेस हुन्छ, फेल्ड भएको केसमा पनि इन प्रोग्रेसमा फेल्ड स्ट्याटसमा बस्छ। सो यो क्लाइन्टले नै इनिसिएट गर्ने भएको हुनाले ब्रोकर साथीहरुले यसको स्ट्याटस मात्र हेर्न सक्नुहुन्छ बाई सेटलमेन्टको केसमा। सो सेल सेटलमेन्टको केसमा चाहिँ हामीसँग मैले अहिले इन्डिभिजुअल ट्रान्जेक्सनको कुरा गर्दैछु, हामी नेटमा चाहिँ अलि पछि आउँछौँ।
सो इन्डिभिजुअली बिपिन ओलीकै सेल सेटलमेन्ट पनि छ यहाँ है। उहाँको सेल सेटलमेन्ट सेल पेमेन्ट ड्युमा छ। ट्रान्जेक्सन डिटेल्स हेर्नको लागि प्लसमा क्लिक गर्न सक्नुहुन्छ। उहाँले कुन स्टकको कति रेटमा सबै कुराहरू यहाँ एभाइलेबल हुन्छ। प्लसमा क्लिक गरेर तपाईले एक्सपान्ड गरेर फर्दर डिटेल्स हेर्न सक्नुहुन्छ। र सेल यो सेल सेटलमेन्ट हो। सेल सेटलमेन्टको केसमा ब्रोकर साथीहरूले क्लाइन्टलाई पे गर्नुपर्ने हुन्छ। सो उहाँहरूले नेटमा नगइकन म इन्डिभिजुअली यो ट्रान्जेक्सनको सम्पूर्ण पैसा क्लाइन्टलाई पे गर्छु भन्न पनि सक्नुहुन्छ है। त्यसको अनि अर्को केसमा चाहिँ अफलाइन तपाईहरुले सेटल गर्नु भएको छ भने मैले यसलाई म्यानुअल सेटलमेन्ट गरेर म्यानुअली पे नै गर्छु भन्न पनि सक्नुहुन्छ। म्यानुअल सेटलमेन्ट बाइ सेटलमेन्ट जस्तै हो। सेल सेटलमेन्टमा चाहिँ तपाईले चेक कुन ट्रान्जेक्सनलाई म्यानुअली पे गर्ने हो उनीहरुलाई चेक गर्नुस्। यहाँ म्यानुअल पेमेन्ट भन्ने बटन छ, क्लिक गर्नुस्। स्ट्रेट फरवर्ड नै छ। यसमा एकछिन रमेश, हामीले यहाँ हेर्न सक्छौं यहाँ एक्सनको तल तीनटा चीज छ। एउटा त यता जुन रमेशले चेक बक्समा टिक लगाए त्यो म्यानुअल सेटलमेन्टको लागि भयो। त्यो एक्सनको सेकेन्डमा जाऊ त रमेश। हजुर हजुर, म त्यसमा आउँदैछु कृष्ण सर। ल सो म्यानुअल सेटलमेन्ट यसरी गरिन्छ, तपाईहरुले अहिले पनि गरिराख्नु भएको छ। त्यसपछि हामीसँग एप्रुभ पेमेन्ट। यो एप्रुभ पेमेन्ट भन्ने चाहिँ तपाईहरुले यो पर्टिकुलर ट्रान्जेक्सनको मैले नेटमा नगइकन यो ट्रान्जेक्सनको सम्पूर्ण पैसाहरू म क्लाइन्टलाई ट्रान्सफर गर्छु भन्न चाहनुहुन्छ भने तपाईहरुले यहाँबाट एप्रुभ पेमेन्ट गर्नुपर्ने हुन्छ। र जसरी अघि हामीले क्लाइन्ट रिफन्ड रिक्वेस्ट एप्रुभ गर्यौं त्यसरी नै यहाँ पनि 2 लेभल एप्रुभल छ। तपाईहरुले यहाँबाट एप्रुभ गरिसकेपछि यो पर्टिकुलर ट्रान्जेक्सन को सेकेन्ड लेभल एप्रुभल जहाँबाट तपाईहरुले एक्चुअली पैसा ट्रान्सफर इनिशिएट गर्नुहुन्छ। अघि हामीले कोल्याटरलको रिफन्डको इनिशिएट गर्दा त कोल्याटरल म्यानेजमेन्ट भित्र गएर हामीले रिफन्ड कोल्याटरलमा गएर फाइनल एप्रुभल दिएका थियौं। तर सेटलमेन्टको केसमा चाहिँ तपाईहरुले यहाँबाट एप्रुभ गर्नुहुन्छ। त्यसपछि तपाईहरु पेमेन्ट सेटलमेन्ट भित्र सेटलमेन्ट जब्स भित्र जानुहुन्छ। तपाईले एप्रुभ गरेको ट्रान्जेक्सन यहाँ अहिले त नो रेकर्ड्स एभाइलेबल देखाइरहेको छ। हामी अघिकै स्क्रिनमा छौं। डिफरेन्स यही हो कि अघि हामी कोल्याटरल रिफन्ड गर्दै थियौं भने अहिले हामीले सेल सेटलमेन्टको पैसा पे गर्दै छौं। सेम तरिकाले तपाईको ट्रान्जेक्सन यहाँ पब्लिश हुन्छ, अमाउन्ट पेन्डिङ हुन्छ। तपाईले बैंक यसरी नै डिफल्ट चुज गर्नुपर्ने हुन्छ। अनि त अहिलेको हाम्रो रिफन्ड बटन थियो भने अहिले मेक पेमेन्ट भन्ने बटन छ। मेक पेमेन्ट बटनमा क्लिक गरेर तपाईले उक्त सेल ट्रान्जेक्सनको इनिशिएट गर्न सक्नुहुन्छ। यो त भयो इन्डिभिजुअली कसरी सेटल गर्ने बाइ र सेल। सो सिन्स यो क्लाइन्टको बाइ पनि छ सेल पनि छ, तपाई नेटको थ्रु जान चाहनुहुन्छ भने एउटा त सेल इन्फर्मेसनमै गएर तपाईले नेट सेटलमेन्ट भन्ने आइकन छ। नेट सेटलमेन्ट भन्ने आइकनमा क्लिक गर्नुभयो भने तपाईलाई क्लाइन्ट सर्चको पेमेन्ट सेटलमेन्ट भन्ने ट्याबमा तपाई जान सक्नुहुन्छ। यहाँ यो तपाईहरुको लागि सर्टकट हो। तपाईहरु क्लाइन्ट सर्चमा गएर क्लाइन्टको कोड एन्ड नेमबाट सर्च गरेर अनि पेमेन्ट सेटलमेन्ट ट्याबमा क्लिक गरेर पनि यहाँ जान सक्नुहुन्छ है। यहाँ पब्लिश भएको इन्फर्मेसनमा बाइ अमाउन्ट यति छ बिपिन ओलीजीको, सेल अमाउन्ट यति छ र सेल माइनस बाइ गर्दाखेरि क्लाइन्टले पाउनुपर्ने पैसा भनेको 196.2 मात्रै छ है। तपाईले यहीँबाट बाइ अमाउन्टको ट्रान्जेक्सन इन्फर्मेसन पनि देख्न सक्नुहुन्छ। एकछिन रमेश, त्यहाँ क्लिक गरेर एकचोटी। ओके पक्का है। अब यहाँ हेर्न सक्नुहुन्छ उसको बाइको एउटा मात्रै ट्रान्जेक्सन छ। त्यो एउटा ट्रान्जेक्सनमा टिक लगाएको छ। यदि हामीले पार्शियली कसैको गर्न चाहन्छौँ भनेदेखि यहाँ उसको यदि दुईटा बाइको छ भनेदेखि हामीले त्यसलाई अनचेक गर्न सक्छौँ। अनचेक गर्यो भनेदेखि त्यो अमाउन्ट चाहिँ त्यो पर्टिकुलर ट्रान्जेक्सन यो पर्टिकुलर ट्रान्जेक्सनमा इन्क्लुड हुँदैन। रमेशले अझै एक्सप्लेन गर्यो हुन्छ, केही एक्सप्लेन गर्नु छ यसमा? ओके, हजुरले एक्सप्लेन गर्नुभयो। अहिले हामीसँग एउटा मात्रै ट्रान्जेक्सन छ, त्यही भएर एउटा मात्रै चेक इन छ। जस्तै उहाँको बाइ मल्टिपल बाइ ट्रान्जेक्सन भएको भए मल्टिपल बाइ डिफल्ट चेक भएर आउँछ। तपाईहरुले हैन म यो दुईटालाई पेन्डिङमा राखेर पछि यसको सेटल गर्छु भन्न पनि चाहनुहुन्छ, सबै एकैचोटी नै म सेटल गर्छु भन्न पनि सक्नुहुन्छ है। अहिलेको केसमा हामीसँग एउटा बाइ छ एउटा सेल छ। नेट अमाउन्ट रिसिभेबल बाइ क्लाइन्टले 196.23 पाउनु पर्ने छ।
सो तपाईले अब यसको लागि इनिशिएट गर्दाखेरि प्रोसिड विथ पेमेन्ट भन्ने हामीसँग एउटा बटन छ राइट, बटम राइटमा, यसमा क्लिक गर्नुस्। तपाईहरुलाई पेमेन्ट मोडमा तीनटा अप्सन उपलब्ध छ। यहाँबाट पनि तपाईले म्यानुअल पेमेन्ट गर्न सक्नुहुन्छ, एउटा कोलाटरल पेमेन्ट गर्न सक्नुहुन्छ। जति पैसा तपाईले क्लाइन्टलाई तिर्नुपर्ने हो त्यो पैसा क्लाइन्टको कोलाटरलमा तपाईले एड अप गर्न सक्नुहुन्छ, त्यसलाई कोलाटरल पेमेन्ट भन्छ। र अर्को ईओडी पे आउट भनेको तपाईले अनलाइन फन्ड ट्रान्सफर एनसीएचएल को थ्रु एक क्लाइन्टको खातामा पैसा पुर्याउन सक्नुहुन्छ। सो म्यानुअली यहाँ रमेश जुन एनसीएचएल को थ्रु भनिरहेछ त्यो चाहिँ एनसीएचएल वा ब्याङ्कको थ्रु दुईटैबाट गर्न सकिने हो। कन्टिन्यू गर्नु। त्यो म ईओडी पे आउटमा आउँदाखेरि त्यो पनि म एकचोटी एक्सप्लेन गर्दिन्छु। सो म्यानुअलको लागि तपाईको क्याश अमाउन्ट तपाईले क्याशबाट लिनु भएको थियो कि चेकबाट लिनु भएको थियो त्यो इन्फर्मेसनहरु तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जसरी हामीले पेमेन्ट सेटलमेन्ट भित्र गएर अघि म्यानुअल सेटलमेन्टको कुरा गरेका थियौं, यो पनि खाली स्क्रिन डिफरेन्ट मात्रै हो, यसको फंक्सनालिटी यसको प्रोसेस सेम नै हो। र यसमा एउटा इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईले तलपट्टि रातो अक्षरमा देख्न सक्नुहुन्छ, टोटल पेमेन्ट हैज टु बी सेम एज नेट अमाउन्ट रिसिभेबल बाइ क्लाइन्ट। सो माथि जुन नेट अमाउन्ट रिसिभेबल बाइ क्लाइन्ट 196.23 छ, तपाईले तल इनिशिएट गर्न लागेको पेमेन्ट पनि एक्ज्याक्टली सेम नै हुनुपर्छ। सपोज मैले क्याश 100 मात्रै राखे, मैले अरु केही पनि राखिन भने मेरो टोटल पेमेन्ट रेडमा हाइलाइट भएर आउँछ 100। र मेरो लास्टको जुन मेक पेमेन्ट भन्ने बटन छ तल क्यान्सलको साइडमा जुन मेक पेमेन्ट भन्ने बटन छ त्यो बटन हाइलाइट हुँदैन, यहाँबाट अगाडि म प्रोसिड गर्न सक्दिन है। जस्तै मैले बाँकी रहेको पैसा 96.23 मैले चेकबाट लिएको थिएँ भने अब मेरो तपाईको टोटल पेमेन्ट एक्ज्याक्टली सेम भयो हैन। तपाईले ब्याङ्कको नामहरु चेक नम्बरहरु सबै इन्फर्मेसन यहाँ दिएर मेक पेमेन्ट गर्न सक्नुहुन्छ है। र चेक र क्याश दुईटैको एकैचोटी गर्नुपर्छ भन्ने छैन, तपाईले क्याश मात्र लिनु भएको छ भने क्याश अमाउन्ट मात्र राखेर अगाडि बढ्न सक्नुहुन्छ। रमेश तपाईको मेक पेमेन्ट भन्ने बटन हाइलाइट रोके है। म सबै ब्रोकर साथीहरुलाई चाहिँ एकचोटी आफ्नो नामको अगाडि चाहिँ ड्याश गरेर ब्रोकर नम्बर हाल्दिन अनुरोध गर्छु, सो दैट हामीलाई कुन कुन ब्रोकरबाट आउनुभयो भन्ने थाहा हुन्छ। त्यहाँ रिनेम भन्ने अप्सन छ, त्यहाँ रिनेममा आफ्नो नामको अगाडि ड्याश गरेर ब्रोकर नम्बर हाल्दिनुस् न। थ्यांक यू, कन्टिन्यू। सो यसरी पे इनिशिएट जो जति पैसा तपाईले इनिशिएट गर्नु भएको छ त्यो एक्ज्याक्टली सेम हुनुपर्छ, कति पैसा तिर्नु पर्ने छ। सो यो त भयो म्यानुअल पेमेन्ट। म्यानुअल पेमेन्ट हामीले अहिले पनि गरिरहेका छौं। सो नेक्स्ट भनेको तपाईको कोलाटरल पेमेन्ट है। जस्तै क्लाइन्टलाई तपाईले दिनुपर्ने छ 196.23, यो पैसा म क्लाइन्टको कोलाटरलमा एड गर्दिन्छु भन्न पनि सक्नुहुन्छ है। सो अहिलेको लागि हामी कोलाटरल पेमेन्टलाई नै कन्टिन्यू गरौँ। अहिले हामीसँग टोटल क्याश कोलाटरल हाम्रो जुन क्लाइन्ट हामीले लिएका छौं उहाँको 1 लाख टोटल क्याश कोलाटरल छ। सो उहाँको 196.23 तपाई कोलाटरलमा एड गर्न चाहनुहुन्छ भने अमाउन्ट गर्नुस् र मेक पेमेन्टमा जानुस्, एकचोटी कन्फर्म गरिदिनुस्। अब उहाँको तपाईले हेर्नुहुन्छ सबै कुरा सेटल भइसक्यो। उहाँको बाई अमाउन्टमा पनि केही छैन, सेल अमाउन्टमा पनि केही छैन, नेट अमाउन्टमा पनि केही छैन। 196.23 उहाँको टोटल क्याश कोलाटरलमा एड अप भइसक्यो। र यही कुरा तपाईले अकाउन्ट स्टेटमेन्टमा गएर पनि भेरिफाई गर्न सक्नुहुन्छ। म रिफ्रेश गर्दैछु।
सो तपाईले सेकेन्ड ट्रान्जेक्सन देख्न सक्नुहुन्छ उहाँको पर्टिकुलर्समा नेट सेटलमेन्ट 196.23 उहाँको क्रेडिट भयो कोल्याटरलमा र उहाँको ब्यालेन्समा एड अप भयो। उहाँको जति पनि हामीसँग दुईटा ट्रान्जेक्सन थियो, एउटा बाई ट्रान्जेक्सन एउटा सेल्स ट्रान्जेक्सन जुन पेमेन्ट ड्यूमा थियो, अब दुईटै ट्रान्जेक्सनहरु सक्सेसमा गएर बस्छ तपाईको। जस मैले एउटा भेरिफाई गर्दै छु। अघि पेमेन्ट ड्यूमा थियो बिपिन ओलीको ट्रान्जेक्सन भने अब बिपिन ओलीको बाई ट्रान्जेक्सन तपाईको सक्सेसमा गएर बस्यो। नेट सेटलमेन्ट सक्सेस किनकि हामीले नेट सेटलमेन्टको थ्रु गरेका थियौं, हामीले इन्डिभिजुअली गरेका थिएनौं। नेट सेटलमेन्टको थ्रु गरेको हुनाले हाम्रो पेमेन्ट स्टेटस चाहिँ नेट सेटलमेन्ट सक्सेस भयो। हामीले इन्डिभिजुअली अनलाइनको थ्रु गर्यौं भने हाम्रो स्टेटस पेड हुन्छ र हामीले म्यानुअल सेटलमेन्ट गर्यौं भने हाम्रो स्टेटस म्यानुअली पेड हुन्छ। तीन तरिकाले हामीले गर्न सक्छौं। एउटा इन्डिभिजुअल ट्रान्जेक्सनलाई हामीले अनलाइनको थ्रु पेमेन्ट गर्यौं भने त्यसको स्टेटस पेड हुन्छ। हामीले अफलाइन म्यानुअली सेटल गर्यौं भने त्यसको म्यानुअली पेड हुन्छ र नेट सेटलमेन्टको स्क्रिनमा गएर हामीले नेट सेटलमेन्टको लजिकको थ्रु गर्यौं भने त्यसको स्टेटस नेट सेटलमेन्ट सक्सेस हुन्छ है। यो त भयो तपाईहरुको कोल्याटरलको थ्रु गयौं हामी। यसरी नै हामी ईओडी को थ्रु जाँदाखेरि म एउटा अर्को क्लाइन्ट लिन्छु जसको चाहिँ सेल मात्रै छ है। अघि हाम्रो नेट थियो, म हामीसँग एउटा कर्पोरेट क्लाइन्ट हुनुहुन्छ ट्रेड सप्लायर्स। उहाँको पेमेन्ट सेटलमेन्ट ट्याबमा गएर हेर्नुभयो भने उहाँले सेल मात्रै गर्नु भएको छ, उहाँको बाई अमाउन्ट 0 छ, सेल अमाउन्ट मात्रै छ। र तपाईले अब ब्रोकर साथीहरुले उहाँलाई पैसा पे गर्दाखेरि यो स्क्रिनमा आएर पे पनि गर्न सक्नुहुन्छ र अघि नै हामीले कुरा गरे अनुसार फन्ड म्यानेजमेन्ट भित्र गएर तपाईहरुले पेमेन्ट सेटलमेन्टमा गएर सेल इन्फर्मेसनमा गएर जुन हाम्रो सेकेन्ड रेकर्ड छ सस्तो ट्रेड सप्लायर्स, यहाँबाट तपाईले म्यानुअल सेटलमेन्ट पनि गर्दिन सक्नुहुन्छ। यहाँबाट फन्ड ट्रान्सफर इनिशिएट गरेर पेड सक्सेस पनि गर्न सक्नुहुन्छ है। सो रमेश रमेशको आवाज आएन। रमेशले म्युट भएको हो के छ? हेलो ओके कृष्ण सर आवाज आछ? आइराछ। ओके सो यहाँबाट इन्डिभिजुअल ट्रान्जेक्सनको सेटल गर्न सक्नुहुन्छ म्यानुअली या अनलाइनको थ्रु। सो म यो केसमा चाहिँ एकचोटी ईओडी पे आउट गर्ने ट्राई गर्छु अनलाइनको थ्रु। So proceed with payment. So यसको यो केसमा चाहिँ हामीले अर्को के पनि गर्न सक्छौं भन्ने जस्तै उहाँको 1197.12 रुपैयाँ छ उहाँको है। सो उहाँले 1000 रुपैयाँ जस्तै क्लाइन्ट तपाईले क्लाइन्टको एकाउन्टमा 1000 रुपैयाँ ट्रान्सफर गर्दिन्छु म 197.12 चाहिँ उहाँको कोल्याटरलमा एड गर्दिन्छु। यो प्रोभिजन पनि उपलब्ध छ। त्यसको म एउटा सानो डेमो दिन्छु। एकछिन रमेश म एड गर्छु यसमा। अब जस्तो हाम्रो प्र्याक्टिकल सिनेरियो कस्तो हुन सक्छ भन्देखि जस्तो तपाईको यहाँ हाम्रो एकाउन्ट्समा 1197.12 देखाइराछ, तर त्यो क्लाइन्टले या त पहिले पेमेन्ट गरिसक्या हुन्छ या कसैले क्याश दिइसक्या हुन्छ या कसैले होइन मेरो कोल्याटरलमै छ कोल्याटरलबाटै
लिनु भन्ने हिसाबको भन्छ भनेदेखि हामीले त्यसको लागि तीनटै प्रोभिजन दिइसकेका छौँ। तीनटै प्रोभिजन भन्नाले तपाईँको जस्तो यदि कसैले म 1197.12 मा 1000 रुपियाँ चाहिँ उसले क्यास दियो, 197.12 चाहिँ म अनलाइनबाट ट्रान्सफर गर्छु भन्यो भने चाहिँ हामीले म्यानुअल पेमेन्टमा गएर 1000 रुपिस त्यसमा राखिदिने र इओडी पे आउटमा गएर 197.12 राखिदिने। त्यस्तै यदि उसले होइन मेरो सबै एमाउन्ट कोल्याट्रलबाट लिनुहोस् भनेपछि अघि जुन रमेशले एक्सप्लेन गर्यो त्यो चाहिँ कोल्याट्रल पेमेन्टमा गएर, तर त्यो केसमा उसको टोटल क्यास कोल्याट्रल चाहिँ एटलिस्ट मिनिमम यति एमाउन्ट हुनुपर्छ। हाम्रो टोटल क्यास कोल्याट्रल भनेको चाहिँ यसमा हामीले कुन कुन कन्सिडर गरेका छौँ रमेश टोटल क्यास कोल्याट्रलमा? सुन्ने न रमेश। ओके सरी। सो टोटल क्यास कोल्याट्रलमा हामीले के कन्सिडर गरेका छौँ? टोटल क्यास कोल्याट्रलमा हामीले यहाँ जुन हाम्रो पेमेन्ट सेटलमेन्ट स्क्रिनमा जुन टोटल क्यास कोल्याट्रल देखाइरहेको छ यसमा चाहिँ हामीले चेक एमाउन्ट, क्यास एमाउन्ट र फन्ड ट्रान्सफर तीनटाको समेसन डिस्प्ले गरिरहेका छौँ भने त्यसलाई ब्रेकडाउन गरेर हेर्नु पर्यो भने तपाईँहरूले यो जुन हाम्रो आइकन छ आई यसमा चाहिँ त्यसलाई ब्रेकडाउन गरेर हेर्न सक्नुहुन्छ है। क्यास एमाउन्ट कति, अहिलेको केसमा चाहिँ तपाईँको क्यास एमाउन्ट मात्रै रहेछ, अघि अर्जुन श्रेष्ठको केसमा चाहिँ हामीसँग फन्ड ट्रान्सफर एमाउन्ट मात्रै थियो। ब्रेकडाउन चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ र यो तीनटैको समेसन चाहिँ यहाँ टोटल क्यास कोल्याट्रल भनेर यहाँ डिस्प्ले गरिन्छ। ओके, म एकछिन आउँदैछु है रमेश, थ्याङ्क यू। त्यही मैले अघि जुन भने जुन उसले यो 1197.12 चाहिँ कोल्याट्रलबाट लिनुहोस् भन्यो भनेदेखि चाहिँ तपाईँको कोल्याट्रल पेमेन्टमा गएर गर्न सक्छ र उसको कोल्याट्रलबाट त्यो पर्टिकुलर एमाउन्ट घट्ने एकर्डिङली तपाईँको एडजस्ट हुन्छ। त्यस्तै उसले सर्टेन पर्सेन्ट कोल्याट्रलबाट, सर्टेन पर्सेन्ट म्यानुअल पेमेन्टबाट, सर्टेन पर्सेन्ट इओडी पे आउटबाट गर्न सक्छ। यसमा हामीले चेक बक्स राखेका छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ भनेदेखि यो चेकेबल हो, यो रेडियो बटन होइन। यसमा तीनटैमा पार्सियल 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 राखेर गर्न सकिन्छ। ल रमेश कन्टिन्यू। सो अघि मैले भने अनुसार अहिलेको सिनारियोमा मैले एउटा सानो डेमोमा चाहिँ यो जुन नेट एमाउन्ट रिसिभेबल बाई क्लाइन्ट छ, क्लाइन्टले पाउनुपर्ने पैसा, त्यसलाई ब्रेकडाउन गरेर पनि सेटल गर्न सकिन्छ। कोल्याट्रल पेमेन्ट र इओडी पे आउट दुईटैलाई चेक गर्नुभयो भने दुईटैको इन्फर्मेसन तपाईँहरूले तल देख्न सक्नुहुन्छ। सो अहिलेको केसमा मैले 1000 कोल्याट्रलमा एड गर्न चाहन्छु र 197.12 मैले इओडी पे आउट फन्ड ट्रान्सफरको थ्रु पे गर्न चाहन्छु भने यसरी तपाईँहरूको स्क्रिन हुन्छ। र इओडी पे आउटमा हेर्नुभयो भने अहिले ट्रान्सफर टु सानिमा ब्याङ्क लिमिटेड छ, किनकि हाम्रो क्लाइन्टको केवाइसी फर्म फिलअप गर्दा सानिमा ब्याङ्क एकाउन्ट एसोसिएट गरिएको थियो र ट्रान्सफर भिया एनसीएचएल छ यहाँ, किनकि उहाँको सानिमा ब्याङ्क र एनसीएचएल कै थ्रु नै हुने भएकोले हाम्रो यहाँ एनसीएचएल मात्र देखिएको छ। इन केस उहाँको ग्लोबल आइएमई, प्रभु या सिद्धार्थ ब्याङ्क यी तीन मध्ये कुनै एउटा ब्याङ्कको एकाउन्ट भएको भए यहाँ एनसीएचएल र ब्याङ्क गरेर दुईटा अप्सन उपलब्ध हुन्थ्यो, दुईटा रेडियो बटन, र ब्रोकर साथीहरूले आफैले चुज गरेर एनसीएचएल को थ्रु पठाउने हो कि डाइरेक्ट ब्याङ्कको थ्रु पठाउने हो त्यो अप्सन पनि यहाँ उपलब्ध हुन्थ्यो। सो अहिलेको लागि हामीसँग एनसीएचएल छ। सो 1000 रुपिस कोल्याट्रलमा एड हुनुपर्छ र 197.12 रुपिस चाहिँ तपाईँको पेमेन्ट हुनुपर्छ। र अघि नै मैले भने अनुसार यो पेमेन्टमा तपाईँको जहिले पनि 2 लेभल एप्रुभल छ। यहाँबाट मैले मेक पेमेन्ट गर्ने बित्तिकै पैसा ट्रान्सफर हुँदैन, तपाईँले फेरि त्यो अघिको स्क्रिनमा जहाँबाट हामीले फाइनल एप्रुभल दिएका थियौँ त्यो स्क्रिनमा गएर त्यहाँ गएर फाइनल एप्रुभल दिनुपर्ने हुन्छ। सो मैले मेक पेमेन्ट गर्दैछु, जस्ट एक्चुअली म ब्याक जाँदैछु। अहिले हामीले कोल्याट्रल पेमेन्ट र इओडी दुईटामा ब्रेकडाउन गरेका छौँ। ब्रेकडाउन तपाईँले तीनटैमा पनि गर्न सक्नुहुन्छ, म्यानुअल र कोल्याट्रल बीच ब्रेकडाउन पनि गर्न सक्नुहुन्छ, म्यानुअल र इओडी पे आउट बीच ब्रेकडाउन पनि गर्न सक्नुहुन्छ है। सो मेक पेमेन्ट मैले एकचोटि कन्फर्म गर्दैछु।
ओके, सो तपाईहरुले यहाँ तल पेन्डिङ कोल्याटरल 1000 भनेर देख्न सक्नुहुन्छ। जुन 1000 हामीले कोल्याटरलमा एड गर्ने थियौं अहिले एड भइसकेको छैन, त्यो पेन्डिङमै छ। यो एड हुनको लागि तपाईको फन्ड सक्सेस भइसकेपछि मात्रै तपाईको कोल्याटरल पेन्डिङबाट रियलमा क्लाइन्टको कोल्याटरलमा एड हुन्छ। सो यहाँबाट तपाईले 197.12 को एप्रुभल दिए। अब त्यसको सेकेन्ड लेभल एप्रुभलको लागि फेरि म अघिकै स्क्रिनमा जानुपर्छ। फन्ड म्यानेजमेन्ट, सिन्स हामी सेटलमेन्टको पैसा पे गर्दैछौँ, कोल्याटरल रिफन्ड गर्दै छैनौँ, सो हामी सेटलमेन्ट जब्समा जान्छौँ। यसमा 197.12 मात्रै ब्रोकरले क्लाइन्टको एकाउन्टमा राख्दै हुनुहुन्छ। सो तपाईको सेम प्रोसेस हुन्छ, मेक पेमेन्ट गर्नुस्, कन्फर्म गर्नुस्। रिफ्रेश गर्दैछ। यसमा यो एप्रुभ गरिसकेपछि बल्ल तपाईको क्लाइन्टको एकाउन्टमा जान्छ। जुन अघि हामीले हेर्यो, अघि एउटा एक लेभलमा हाम्रो एप्रुभ भयो र त्यसपछि अर्को यहाँनिर गएर मेक पेमेन्ट गर्यो। हाम्रो चाहिँ यो 2 लेभल्समा बनाएको छ। सो अघि मैले एउटा क्वेशन पनि देखेँ, सेल सेटलमेन्टको त्यही दिन कसरी हुन्छ भनेर। बाई सेटलमेन्टको तपाईले आज बाई गर्नु भएको छ भने तपाईको सबै कमिसनहरु क्याल्कुलेट भएर बेलुका ईओडी मा पेमेन्ट गर्नको लागि रेडी हुन्छ। तर सेलको लागि चाहिँ तपाईले T+3 डेज नै कुर्नुपर्छ। सीजीटी सीडीएस बाट क्याल्कुलेट भएर आएपछि मात्रै सेल सेटलमेन्टको इन्फर्मेसन तपाईको टीएमएस मा पब्लिश हुन्छ। आज हामीले डेमोको लागि भनेर मैले दुईटै डाटाहरु पब्लिश गरेको छु। सो त्यसमा कन्फ्युजन चाहिँ नहुनु होला। सेलको लागि T+3 डेज नै कुर्नुपर्छ है। बाईको लागि चाहिँ तपाईले आज बाई गर्नु भएको छ भने बेलुका ईओडी मा क्लाइन्टले पेमेन्ट गर्न सक्नुहुन्छ। सो मैले अहिले ईओडी पे आउट गरे 197 को। सो ट्रान्सफरको स्ट्याटस हेर्न तपाईहरु फेरि मै जानुपर्छ, फन्ड ट्रान्सफर हिस्ट्रीमै। एनसीएचएल ट्याबमा जानुस्। ट्रान्जेक्सन एक्चुअली फेरि म चेक गर्छु। तपाईको फन्ड म्यानेजमेन्ट, पेमेन्ट सेटलमेन्ट। सो सेल इन्फर्मेसनमा बीपीडी को इन्फर्मेसन हामीले हेर्नुपर्ने हुन्छ। उहाँको अघि पेमेन्ट ड्यूमा थियो, अब उहाँको सक्सेसमा गयो। यस, उहाँको सक्सेसमा गएको छ। सस्तो ट्रेडर्स नेट सेटलमेन्ट सक्सेस, किनकि हामी नेट सेटलमेन्टको थ्रु आएको थियौं सस्तो ट्रेडर्सको। सो अब तपाईले क्लाइन्टलाई सर्च गर्नुभयो भने उहाँको सम्पूर्ण कुराहरु सक्सेस भयो। उहाँको ईओडी पे आउट 197 को पे आउट पनि सक्सेस भएर तपाईको ट्रान्जेक्सन पनि सक्सेसमा आएर बस्यो। यो केसमा चाहिँ उहाँको जुन पेन्डिङ कोल्याटरमा 1000 रुपैयाँ एड हुन पेन्डिङ थियो, त्यो कुरा अब एड भएर उहाँको ब्यालेन्समा एड हुनुपर्ने हुन्छ। सो अब उहाँको सबै कुरा सेटल भइसक्यो। उहाँको सेल अमाउन्टमा अघि थियो, नेट पेएबलमा थियो, उहाँको सबै कुरा जिरोमा आइसक्यो। उहाँको 1000 रुपैयाँ अघि 1 लाख उहाँको कोल्याटरल थियो भने उहाँको 1000 रुपैयाँ एड अप भइसकेको छ र पेन्डिङ कोल्याटरल जिरोमा गइसकेको छ। र यही कुरा तपाईहरुले उहाँको कोल्याटरल स्टेटमेन्टमा पनि हेर्न सक्नुहुन्छ। ओके, उहाँको 1000 रुपैयाँ नेट सेटलमेन्टमा कोल्याटरलमा क्रेडिट भयो। सो यो त भयो हामीले ब्रेकडाउन गरेर गरेको कुरा। र अब हामीसँग फाइनल एउटा कुरा के छ भन्दाखेरि ब्रोकरहरूले जस्तै अहिलेसम्म त हामीले ब्रोकर साथीहरूले क्लाइन्टलाई पे गर्ने सिनारीहरू हेर्दै थियौं। हामी एउटा सिनारीयोमा चाहिँ नेट सेटलमेन्टको एउटा सिनारियो जहाँ चाहिँ क्लाइन्टले ब्रोकरलाई पे गर्नुपर्ने हुन्छ। अघि हामी बाई सेटलमेन्टमा गएर सिंगल ट्रान्जेक्सनको लागि क्लाइन्टहरूले पेमेन्ट इनिशिएट गर्न सक्नुहुन्छ भन्ने कुरा त गरिसक्यौं। अब नेट सेटलमेन्टको केस जसमा चाहिँ क्लाइन्टले ब्रोकरलाई पे गर्नुपर्ने।
case among client. So यो केसमा चाहिँ उहाँको बाई अमाउन्ट यो केसमा चाहिँ क्लाइन्टको बाई अमाउन्ट र सेल अमाउन्ट दुवै भए तापनि बाई अमाउन्ट इज ग्रेटर देन सेल अमाउन्ट. सो नेट पे अमाउन्ट इज पेएबल बाई क्लाइन्ट. अघि रिसिभेबल बाई क्लाइन्ट थियो भने अब नेट अमाउन्ट इज पेएबल बाई क्लाइन्ट. सो यो केसमा चाहिँ इन्डिभिजुअली त उहाँले बाईको ट्रान्जेक्सनको क्लाइन्टले पे गर्न सक्नुहुन्छ. इन्डिभिजुअली ब्रोकरहरूले सेलको अमाउन्ट क्लाइन्टको एकाउन्टमा पठाउन सक्नुहुन्छ, म्यानुअली सेटल गर्न सक्नुहुन्छ. त्यो सबै कुरा त हामीले डिस्कस गरिसक्यौँ. सो अब यो केसमा चाहिँ ब्रोकर साथीहरूले के गर्ने, जब क्लाइन्टले ब्रोकरलाई पैसा दिनुपर्ने छ. सो प्रोसिड विथ पेमेन्ट गर्नुभयो भने एउटा त तपाईँले म्यानुअल पेमेन्ट गर्न सक्नुहुन्छ. इन केस सबै कुरा अफलाइन सेटल भइसकेको छ भने म्यानुअल पेमेन्ट भयो. इन केस अब क्लाइन्टसँग कन्सल्ट गरेर क्लाइन्टको कोल्याटरलबाटै तपाईँहरूले पैसा लिने हो भने कोल्याटरल पेमेन्ट भन्ने अप्सन हुन्छ. र यसमा एउटा कुरा के पनि छ भने जस्तै क्लाइन्टको कोल्याटरल छ 100 रुपीस तर क्लाइन्टले तपाईँलाई दिनुपर्ने छ 500 रुपीस. त्यो केसमा चाहिँ यो कोल्याटरल पेमेन्ट भन्ने कुरा हाइलाइट हुँदैन, तपाईँले क्लिक गर्न सक्नुहुँदैन. कोल्याटरल सुड अलवेज बी ग्रेटर देन अमाउन्ट पेएबल बाई क्लाइन्ट, देन ओन्ली यु क्यान तपाईँहरूले कोल्याटरल पेमेन्टको थ्रु जान सक्नुहुन्छ. सो क्लाइन्टसँग कन्सल्ट गरेर कोल्याटरलबाटै तपाईँहरूले पैसा लिने हो भने कोल्याटरल पेमेन्टमा जानुहोस् हैन. अमाउन्ट एक्ज्याक्टली सेम राख्नुपर्छ 273.77 र तपाईँले मेक पेमेन्ट गर्नुभयो भने अघि जसरी नै अघि त कोल्याटरलमा एड भइरहेको थियो, क्लाइन्टको क्रेडिट भइरहेको थियो. अब यो केसमा चाहिँ क्लाइन्टको एकाउन्टबाट यो अमाउन्ट डेबिट हुन्छ, त्यसपछि ब्यालेन्स यति अमाउन्टले घट्छ र सेम कुरा तपाईँहरूले एकाउन्ट स्टेटमेन्टमा अघि क्रेडिट भएको देख्नु भएको थियो, अहिले डेबिट भएको देख्नुहुन्छ. सो क्लाइन्टले ब्रोकरलाई पे गर्ने केसमा चाहिँ ब्रोकर साथीहरूले यो दुईटा अप्सनबाट नेट सेटलमेन्ट गर्न सक्नुहुन्छ. अब इओडी पे इन जुन ब्रोकरले क्लाइन्टले ब्रोकर साथीहरूलाई पैसा तिर्नुहुन्छ त्यो त क्लाइन्टले आफैले इनिसिएट गर्नुपर्छ. र उहाँहरूले इनिसिएट गरेको कुरा तपाईँहरूले स्ट्याटस मात्र हेर्न सक्नुहुन्छ. स्ट्याटस हेर्नको लागि तपाईँ त्यही फन्ड म्यानेजमेन्टमै जानुहुन्छ, पेमेन्ट सेटलमेन्टमै जानुहुन्छ, बाई इन्फर्मेसनमै जानुहुन्छ है. श्रीदीप सप्लायर्सको अहिले पेमेन्ट ड्यू छ. अब क्लाइन्टले आफ्नो एन्डबाट इओडी पे इनिसिएट गर्नुभयो भने पहिला इन प्रोग्रेसमा जान्छ, सक्सेस भइसकेपछि तपाईँले सक्सेसमा देख्न सक्नुहुन्छ. र सेम कुरा पैसा ट्रान्सफर भएको सेम कुरा फन्ड ट्रान्सफर हिस्ट्री जुनमा हामी घरिघरि गइरहेका थियौँ, फन्ड ट्रान्सफर हिस्ट्रीमा पनि सेम कुरा तपाईँहरूले सक्सेस, फेल्ड या पेन्डिङ, प्रोसेसिङ केमा बसेको छ त्यो इन्फर्मेसनहरू एनसीएचएल ट्याबमा गएर एउटा क्वेसन आएको रहेछ, क्यान क्लाइन्ट मेक द पेमेन्ट युजिङ दिस नेट सेटलमेन्ट. हजुर, क्लाइन्टले पनि सेम स्क्रिन नै देख्छ, नेट सेटलमेन्टको स्क्रिन नै देख्छ. उसले आफ्नो बाई इन्फर्मेसन देख्छ, आफ्नो सेल इन्फर्मेसन देख्छ, उसले कति पाउनु पर्ने हो कति दिनुपर्ने हो सेम इन्फर्मेसन दिन्छ हुन्छ. र क्लाइन्टले आफूले दिने केसमा उसले आफैले नेट सेटलमेन्टको थ्रु इओडी पे इन चाहिँ इनिसिएट गर्न सक्छ. कोल्याटरल उसले इनिसिएट गर्न सक्दैन, कोल्याटरल ब्रोकर साथीहरूले नै इनिसिएट गर्नुपर्छ कोल्याटरलमा क्रेडिट गर्ने कि डेबिट गर्ने. तर पैसा अनलाइनको थ्रु पे गर्ने, नेट सेटलमेन्ट अनलाइनको थ्रु पे गर्ने क्लाइन्टले आफैले इनिसिएट गर्न सक्नुहुन्छ. र त्यसको स्ट्याटस ब्रोकर साथीहरूले अघि मैले भने जस्तै फन्ड ट्रान्सफर हिस्ट्रीमा, पेमेन्ट सेटलमेन्टको बाई इन्फर्मेसनमा त्यसमा चाहिँ ट्रान्जेक्सनहरूको स्ट्याटसहरू देख्न सक्नुहुन्छ. सो कृष्ण सर, हजुर, हाम्रो फन्ड म्यानेजमेन्ट मेम्बर ब्याङ्क डिटेल्स. ओके. सो फन्ड म्यानेजमेन्टमा हामीले अर्को एउटा सब मेनु पनि छ, मेम्बर ब्याङ्क डिटेल्स है. यसमा मेम्बर साथीहरूले टिएमएसमा एसोसिएटेड भएको आफ्नो ब्याङ्कहरूको इन्फर्मेसन हेर्न सक्नुहुन्छ है. कुन ब्याङ्क, कहाँको ब्रान्च, एकाउन्ट नम्बर कति, एकाउन्ट टाइप, पिआइडी भन्ने इन्फर्मेसन चाहिँ हामीले त्यो डे टु डे ट्रान्जेक्सनमा त्यति इम्पोर्टेन्ट छैन. त्यो मेम्बर ब्याङ्क डिटेल्समा चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्कको डिटेल्सहरू देख्न सक्नुहुन्छ. यो चाहिँ हाम्रो ब्रोकर साथीहरूको धेरैजनाको क्वेरी आएको थियो कि लाइक हाम्रो कुन ब्याङ्क चाहिँ एसोसिएटेड छ, के छ हामीले थाहा पाएनौँ भनेर. अनि त्यसलाई चाहिँ हामीले यो एउटा
एप्लिकेसनमा फ्रन्ट एन्डमा राखिदिएको छौँ, सो द्याट हजुरहरूको यो ब्याङ्क चाहिँ टिएमएसमा इन्टिग्रेटेड छ भनेर यहाँबाट देखिन्छ। अनि जुन अघि मैले तपाईहरुलाई फन्ड ट्रान्सफर गर्दा सेकेन्ड लेभल एप्रुभलको स्क्रिनहरु, रिफन्ड कोलाटरलको स्क्रिन र सेटलमेन्टको स्क्रिनमा ब्याङ्कहरु देखाएको थिए, त्यसमा तपाईहरुले डिफल्टहरु चुज गर्न सक्नुहुन्छ भनेको थिए। यो मेम्बर ब्याङ्क डिटेल्समा भएको ब्याङ्कहरु नै त्यहाँ हामीले डिस्प्ले गरे हो र त्यहीबाट तपाईहरुले एउटा ब्याङ्कलाई डिफल्ट बनाएर ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि रमेश, त्यो एकचोटि क्लाइन्टको पेजमा त्यो ड्यासबोर्डको चाहिँ अलिकता एक्सप्लेन गरिदिउ न, त्यो पेमेन्ट स्क्रिन प्लस के मलाई इनकग्निटोमा गर्नु त पिछा सर, स्क्रिन ठुलो भएर म अलि समस्या भयो। इनकग्निटोमा हामीसँग एउटा क्लाइन्ट हुनुहुन्छ नि। ओके, सो क्लाइन्टको लगइन हो यो। क्लाइन्टको लगइनमा पक्नु है, म अघिको क्लाइन्टबाट ठिकै छ ल, यसैबाट गर्छु। तपाईहरुको क्लाइन्टको ड्यासबोर्ड हो है। क्लाइन्टको ड्यासबोर्डमा पेमेन्ट समरी छ, उहाँको कोलाटरल अमाउन्ट उहाँले ड्यासबोर्डमै देख्न सक्नुहुन्छ। यो हामीले अर्जुन श्रेष्ठबाट गर्यौं सुरुको जुन क्लाइन्ट हामीले लिएका थियौं। सेटलमेन्ट त हामीले सबै सेटल गरिसक्यो, त्यही भएर तपाईहरुले 00 देख्नु भएको छ। पेएबल अमाउन्ट भनेको क्लाइन्टले ब्रोकरलाई दिनुपर्ने अमाउन्ट बाइ सेटलमेन्ट अमाउन्ट। रिसिभेबल अमाउन्ट भनेको तपाईको सेल सेटलमेन्ट छ भने सेल सेटलमेन्टको अमाउन्ट र नेट रिसिभेबल हो कि पेएबल हो नेट, त्यो चाहिँ बाई माइनस सेल या सेल माइनस बाई भएर यहाँ चाहिँ त्यो अमाउन्ट आउँछ थर्ड कलममा। अनि मेक पेमेन्ट भन्ने हामीले एउटा हाइपरलिङ्क राखिदिएका छौँ। क्लाइन्टले यहाँ क्लिक गरेर डाइरेक्ट तपाईको यो पेमेन्ट सेटलमेन्टको ट्याबमा जान सक्नुहुन्छ सर्टकटको लागि। त्यसपछि कोलाटरलको इन्फर्मेसनहरु, कोलाटरल उहाँको अहिले कोलाटरल युटिलाइज नै छैन, त्यही भएर 100% कोलाटरल देखाइरहेको छ। डीपी होल्डिङ, उहाँको डीपी होल्डिङ अहिले इन्टिग्रेट नभएको भएर डीपी होल्डिङमा चाहिँ यहाँ देखाइरहेको छैन। एउटा क्लाइन्ट ट्राई गर्छु डीपी होल्डिङ। कृष्ण, मलाई अर्को ब्राउजरमा शिफ्ट गरिदिनु त, म क्लाइन्ट कोड निकाल्नु पर्यो। थ्यांक यू। स्लो सर्च। कृष्ण सर इनकग्निटोमा। Okay, so डीपी होल्डिङ को इन्फर्मेसन, इन्डेक्स क्लाइन्ट को डीपी होल्डिङ छ, इन्टिग्रेट भएको छ डीपी होल्डिङ भने डीपी होल्डिङ को इन्फर्मेसन पनि यही हुन्छ। यो लिंकमा क्लिक गरेर डीपी होल्डिङ को पेजमा डाइरेक्टली जान सक्नुहुन्छ। उहाँको डीपी होल्डिङ भयो यो। सो अघि यो केसमा चाहिँ हामीसँग पेमेन्ट समरीमा यो केसमा चाहिँ हामीसँग पेएबल अमाउन्ट, रिसिभेबल अमाउन्ट, नेट अमाउन्ट, कोलाटरल अमाउन्ट सबै छ र कोलाटरल पनि उहाँको कति % युटिलाइज भएको छ भन्ने इन्फर्मेसनहरु पनि यही छ। र तलपट्टि चाहिँ क्लाइन्टको आफ्नो ट्रेड समरी, उहाँले आजको दिनमा ट्रेड गर्नु भएको छ भने उहाँको ट्रेड समरीमा आउँछ। आजको दिनमा को मार्केट समरी पनि हाम्रो यही आजको टेस्ट इन्भाइरोमेन्टमा हामीले ट्रेडहरु गरेका छैनौं, त्यही भएर मार्केट समरीमा चाहिँ डाटाहरु छैन र यो सबै इन्फर्मेसनहरु क्लाइन्टले आफ्नो ड्यासबोर्डमै देख्न सक्नुहुन्छ। कृष्ण सर
केही बाँकी छ? मेरो विचारमा मोर अफ कभर गर्यो सबै रमेशले। अब सुरेश दाई, जीवन दाई, एनिथिङ?